नमस्ते, यतिखेर म पूर्वी चितवन राप्ती नगरपालिका वार्ड नम्बर 4 मा अछु र यतिखेर म चाहिँ यो खेता घरे गाई फार्मको सञ्चालक मदन पाठकज्यूसँग चाहिँ केही संवाद गर्न गइरहेको छु। यहाँहरूलाई स्वागत छ मदन सर। यहाँलाई हस् धन्यवाद। तपाईँको यो जुन लकडाउनले जति पनि भोग्नु परेको पीडाहरू, तपाईँले धेरै पीडाहरू छ भन्नुभयो, के छ, के कस्तो पीडा छ तपाईँको? यति धेरै गाई जो पाल्नु भएको छ, यो गाईहरूको व्यवस्थापन कसरी गर्नु भएको छ? दुध डायरी पनि नखुलिएको अवस्था छ भन्नुहुन्छ, यसको निम्ति पनि दुध डायरी नखोलेको अवस्थामा दुधहरूलाई के कसरी व्यवस्थापन गर्नुभएको छ र यो गाईहरूलाई घाँस परालको चाहिँ जोगो कसरी गर्नुभएको छ? धेरै नै गाह्रो छ सर, धेरै कठिन छ यस समयमा। तपाईँको गाई बस्तुहरूको लागि, परालको लागि हेर्नु भन्नुहुन्छ भने, बिहान 2 महिना अगाडि मैले 50,000 पराल किनेर हालेको थिएँ। सकियो, सकिकन फेरि अस्ति एक ती पराल फेरि लिएर आएँ। अब पराल सकिएको अवस्था छ, बस्नुभयो अब त्यतिकै चाहिँ नि, केही समय अझै लम्बिएर वरेको अवस्थामा कुनै विकल्पै छैन, यसलाई लगेर छोड्नु पर्ने हुन्छ बस्तुले गर्दै। यस्तो खालको हुन्छ दुध तपाईँको चाहिँ, हप्तामा 2-3 दिन चाहिँ दुध भरिएको छ, प्याडो छैन, झुटो छैन, चोकर छैन। अब भएको पनि तपाईँको अत्याधिक चाहिँ भाउ तपाईँको त्यस्तो छ कि, जुन हामीले दिएको दुधले पनि एक छाक दिएको दुधले आधीबाट ढुटो आउँदैन तपाईँको। चोकरको भाउ त्यस्तै छ, तपाईँको चोकर पाइएको छैन अहिलेसम्म त्यो पनि। सरकारले त भनिहाल्छ नि त सर, यो चाहिँ कृषिजन्य अथवा यो चाहिँ गाई बस्ताहरूको निम्ति, फर्मको निम्ति राम्रो व्यवस्थापन गरेको छ भन्नुहुन्छ, तपाईँले के कस्तो पाउनुभयो त अनि यो सरकार? छैन सर, सरकारबाट केही छैन, आश्वासन मात्रै हो, यो कुरो मात्र हो। तपाईँको जे जति छ, हामी चाहिँ भर्खामा छौँ किसानहरू। भन्नुको तात्पर्य सरकारले चाहिँ राम्रो ठाउँ व्यवस्थापन गरेको छ भन्नुको तात्पर्य, यसको निम्ति चाहिँ यो लकडाउनले कुनै पनि बन्देज गरेको छैन, खुल्या छ भनेका छन्। तपाईँले कुनै पनि चोकर, यो गाईलाई पाउनुपर्ने चोकरहरू, दानहरू केही पनि पाउनु भएको छैन? नियमित छैन सर, नियमित तपाईँ महिनामा एकचोटि, जम्मा 2 चोटि अहिलेसम्म यो लकडाउन भइकन 2 चोटि चाहिँ ढुटो झऱ्यो। हजुर, त्यहाँबाट 1-1 बोरा ढुटो भागमा आएको थियो। 1 बोरा ढुटोले के गर्यो तपाईँको 20 वटा गाईलाई? तपाईँको हेर्नुहोस् यस्तो समस्या कति 20 वटा छ भन्नुभयो है? 20 सानो गर्दै 21 वटा अहिले सानो ठुलो गरेर छ मेरोमा। हजुर हजुर, 20-21 वटा छ। अनि अब एक फैलो ढुटो ल्यायो भने 1 दिनलाई हुन्छ मेरो, 1 दिनले हुन्छ। त्यहाँबाट दिने ऊ नै छैन, अब चोकर आएको छैन। अब यो अवस्थाले बस्नु के गरी पाल्न सकिन्छ सर? समस्या यस्तो छ, अब यो हामीलाई चाहिँ किसानहरूलाई चाहिँ तपाईँको केही गरी पनि चाहिँ यतिखेर ऊ छैन, अनि लकडाउनको अवस्था एकदम समस्याको छ, हाम्रै सुरक्षाको लागि हो। तापनि हामीलाई चाहिँ नि यसले चाहिँ एकदम मारमा पारेको छ, यो माथि हुने ठुला व्यापारीहरूलाई कमाउने ऊ चाहिँ भएको छ एउटा। हजुर हजुर, है, तपाईँको माथि हुनेले चाहिँ नि कालो बजारी गरेर खाने, माथि बस्नेहरूले चाहिँ नि सम्पूर्ण चाहिँ नि ऊ गरेर कमाउने मौका चाहिँ मिल्या छ। हजुर हजुर, तर यो नखुलिन्जेलसम्म, खुल्दाकै अवस्थामा पनि हामीलाई खुलिसकेपछि नि 2-4 महिना 1 वर्ष हाम्रो आर्थिक एकदम कठिनाइ हुनेछ, हुन्छ। हजुर, यसलाई चाहिँ तपाईँको चाहिँ नि पुरानै अवस्थामा चाहिँ ऊ गरेर ल्याउनलाई, अहिले दुधहरू नि तपाईँको पहिला जति पनि ऊ गरेको थियो त्यसको अवस्था धेरै नै चाहिँ नि कम भइसकेको, 30 लिटर चाहिँ छाकमा हुने दुध अहिले 15 लिटर छ तपाईँको। के छ यो ठिकै छ, यो 15 लिटर पनि तपाईँले सम्बन्धित ठाउँमा भन्नुको तात्पर्य डायरी लगेर बेच्न सक्ने अवस्था छ कि छैन? नियमित छैन सर, 2 दिन भयो, अब आजबाट फेरि छैन भनेको छ, अस्तिबाट 2-3 दिन भरेको थिएँ, त्यहाँबाट छैन, खपत छैन तपाईँको चाहिँ, अब भन्छ दुधै गएको छैन नियमित, अनि खुवाउने कुरो पनि छैन, अब लगेर कतै वस्तु चढाउने भन्ने कुरो पनि छैन, देखिहाल्नु भएको छ कहीँ केही पनि यहाँ त्यस्तो छैन। यसको निम्ति तपाईँहरूको यहाँको स्थानीय सरकारले के गरिया छ, अनुगमन गरिया छ कि छैन? यो भेटनरी सम्बन्धी, यो कृषि सम्बन्धी अथवा यो पशु सम्बन्धी पनि तपाईँहरू केही निकाय होला नि त, त्यसलाई के जानकारी तपाईँहरूले दिनुभएको छ कि छैन, अथवा उहाँहरूबाट चाहिँ केही यहाँ चाहिँ अनुगमन हुने काम गरेका छ कि छैन? निकाय त्यस्तो केही अनुगमन पनि अहिलेसम्म छैन सर, कसरी केही अनुगमन गरेको अवस्था पनि छैन, उल्टै चाहिँ अब यताउता उ गर्दाखेरि यसो सल्लाह लिएर चाहिँ नि यसो गरौँ भन्दा पनि त्यो सम्बन्धित निकायहरूको चासो दिइरहेको छैनन्, पुरै समस्या पर्दाको अवस्था नि यतिखेर कसैले हेर्नेवाला छैन, जे छ भोग्नुपर्ने, हामीले आफ्नो समस्या चाहिँ नि आफैले भोगेर बसिरहेको छौँ, त्यस्तो खालको कुनै पनि हुनु छैन सुविधा, निकायहरूले केही हेरेको छैन प्रष्ट भन्नुपर्दा। उसो त यो लकडाउन हाम्रो निम्ति नै हो, त्यो तपाईँलाई अघि नै भनिसक्नु भएको छ, अब चाहिँ के गरोस् जस्तो लाग्छ तपाईँलाई? स्थानीय सरकार अथवा यो सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट यो जनताको निम्ति, अब तपाईँ जस्तै पीडित कृषकको निम्ति चाहिँ, अथवा त्यो गरी खाने वर्गको निम्ति चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो लकडाउन निरन्तर दियोस् कि, अथवा के छ यसको विकल्प, के होला हुनसक्छ तपाईँको नजरमा, दृष्टिमा? यसलाई चाहिँ तपाईँको चाहिँ हामीले सुरक्षित हिसाब किताबले, हामी सबैको सुरक्षाको दृष्टिकोणले यो लकडाउनको राम्रो हो, गर्नुपर्ने पनि हो, तर यसलाई बढाएर मात्रै गरेर पनि हुँदैन मेरो विचारमा। अब यसलाई चाहिँ नि कन्ट्रोल गरेर चाहिँ नि तपाईँको चाहिँ नि एरिया तपाईँको सिल गरेर हुन्छ, अब कति ठाउँमा गरेर उ गरेको छ, होइन, अहिले त्यस्तो
तब जस्ते उदयपुर बड़े सर्लाई तीर को ऊ कर तब सील करे तस्ते यहाँ को कंट्रोल कर तिनी संबंधित उसमें चाहिए व्यवस्थापन कर राखर कृषक जनता अन्य पीड़ित जनता नियमित निरंतर ते अनुसार काम करने वातावरण मिलाइस भरकार ने मेरे चाहना हो ठीक है। तब समय के निम्ति धेरै धेरै धन्यवाद।